अनि मैले प्रयोग गर्न नपाउने प्रश्न गर्न चाहन्छु यो भूमि कसको हो अदालतले भन्नु पर्छ आज केही दिन पश्चात फेरि हामी चाहिँ नि यहाँ उपस्थित छौँ र यो चाहिँ धरान बिसको देवी गाउँ भन्ठान्थे मैले यो यति कम्पाउन्ड गरेको चाहिँ हाम्रो यो नेपालमा नपर्दो रहेछ आज चाहिँ यो चाहिँ अब खोइ कुन देशको हो है हाम्रै नेपालमा पर्ने भए त अब धरान उपमहानगरपालिकाको सरकार प्रमुख है हामीलाई चाहिँ नि अब तपाईँको चाहिँ नि भोग अधिकार छैन भन्छ सरकारलाई नै भोग अधिकार छैन भन्छ त्यसले गर्दाखेरि अब आजदेखि हामी गिटी कुट्छौँ तर यहाँभित्र कुट्दैनौँ यो चाहिँ अब यो यो कसको भूमि हो के भूमि हो होइन त्यो चाहिँ अब यो देशको चाहिँ नि ठेक्का लिएर बस्ने मान्छेहरूले भन्नुपर्छ हामी यहाँ बाहिर कुट्छौँ है बाहिर कुट्छौँ र यहाँनिर चाहिँ एउटा बोर्ड लेख्नु है यहाँ ठुलो टाल्नु यो चाहिँ यो यति कम्पाउन्ड गरेको चाहिँ नेपालमा पर्दैन भनेर लेख्नु है यो कसको हो नेपालमा परेको भए त नेपालकै संविधान अनुसार चाहिँ नि होइन चाहिँ नि निर्वाचित भएको धरान उपमहानगरपालिकाको नगर सरकार प्रमुख हुँ नि म त र मैले चाहिँ नि अब कार्यपालिकाको बैठकबाट चाहिँ नि पारित गराएर सबै कुरा चाहिँ नि गरेर गराएको भूमिमालाई पनि हाम्रो चाहिँ तेरो भूमि के अरे भोक अधिकार छैन भनेर जुन अदालतले भनेको छ त्यो अदालतलाई त्यो अदालतको चाहिँ नि अब त्यो निर्णय जुन छ त्यो निर्णयलाई म सम्मान गर्छु नै तर हाम्रो श्रमलाई रोक्न कसैले पनि सक्दैन हामी काम गर्छौँ अब यहाँनिर काम गर्छौँ है यहीँ बाहिर चाहिँ नि हाम्रो चाहिँ नि पाल टाँगिन्छ बाहिर हामी डोङ्किडोङ ढुङ्गा कुट्छौँ होइन अब हामीलाई चाहिँ नि अब विभिन्न फ्याक्ट्रीहरू खोल्नु छ पछि हाम्रो चाहिँ नि पछि अरू फ्याक्ट्रीको लागि पनि चाहिन्छ त्यसले गर्दाखेरि आज देखि चाहिँ यहाँनिर अब एकछिन म दिन्छु तपाईँलाई खोइ हाम्रो उसहरू अरू समितिका साथीहरू बोलाउनु भएन त्यो एउटा फ्लेक्समा बोर्डले हाल्नु यो चाहिँ विदेशी अब विदेशी भूमि होइन हो या के हो है म अहिले दिन्छु अब यो चाहिँ भूमि धरानमा परेन है धरानमा परेन धरानमा परेको भए चाहिँ त्यो चाहिँ हाम्रो हुनु पर्थ्यो क्या त्यो हो र अब श्रमदाताहरूको श्रम गर्ने अधिकार काम गर्न पाउने अधिकार वञ्चित गर्न मिल्दैन तर पनि म चाहिँ नै उच्च अदालतले जुन एउटा दिएको स्टे अर्डरलाई चाहिँ अब नगर प्रमुखको हैसियतबाट अब आन्दोलनकारी भए त म मान्नेवालामा थिइनँ तर नगर प्रमुखको हैसियतको नगर प्रमुख भएको कारणले गर्दा त्यसलाई चाहिँ नि त्यसलाई चाहिँ टेकेर अगाडि बढ्न चाहन्न किनभने विधिको शासन पालना गर्छु भनेर मैले शपथ ग्रहण गरेको छु त्यसो भएको कारणले गर्दाखेरि यहाँभित्र चाहिँ हामी कुट्दैनौँ तर बाहिर कुट्छौँ र म साथीहरूलाई चाहिँ नि त्यो ऊहरू योहरू सबै निकालेर यतातिर टाँग्नका लागि होइन के अरे मैले आग्रह गर्न चाहेँ ल र यो बन्दै राख्नु यहाँ चाहिँ सबै हाम्रो मार्तल सार्तल यहाँ के अरे निकालेर यता हामीले चाहिँ यहाँ टम्बु टाँग्नु बाँस ल्याउनु दुई चार घना होइन र एउटा फ्लेक्स यहाँ टाल्नु ठुलो अब यो कसको भूमि कुन देशको भूमि भन्ने चाहिँ अब भन्छन् होला नि हेरौँ हाम्रो भए त हामीले प्रयोग गर्नु भनेर कुनै न कुनै दिन फैसला आउनेमा विश्वस्त हुनुहुँदैन त्यो दिन मात्रै म यहाँभित्र चाहिँ नि होइन के अरे काम सुरु गर्छु त्योभन्दा अगाडि चाहिँ कसको भूमि रहेछ हेरौँ अब कुन देशको भूमि हो बा इन्डियाको हो कि होइन बा चाइनाको पो हो कि हाम्रो भूमि भए त अनि तपाईँको चाहिँ नि यो संविधान अन्तर्गत भएको चुनावको चाहिँ नि स्थानीय तह सरकार होइन स्थानीय सरकारी भन्छ सरकारी म चाहिँ को हो त है को हो त म चाहिँ बाटोमा हिँडिरहेको एउटा चाहिँ नि होइन व्यक्ति त होइन होला सरकार भन्छ को त सरकार भनेको चाहिँ यो प्रश्न गर्न चाहन्छु म यदि सरकार भनेको तिन तहको छ होइन स्थानीय सरकार भन्ने कुरा पनि लेखिएको छ ऐन कानुन चाहिँ दुनियाँ लेख्ने होइन अनि स्थानीय सरकार भन्दा म भन्दै सरकारै हो त अनि सरकारी जग्गा सरकारले प्रयोग गर्न नपाउने यो के हो यो भूमि भनिसकेपछि हाम्रो होइन रहेछ भन्ने मैले बुझेँ यो कुन देशको भूमि हो
होइन त्यो तपाईँको छैन अदालतले त्यो जो जसले चाहिँ हामीले मुद्दा लगाएको छ तिनीहरूले भन्नुपर्छ. अब धरानमा कुन कुन भूमि चाहिँ नेपालमा पर्दैन त भन्ने कुराहरू अब देखिन्छ होला नि. अनि यो म बहस छेड्न चाहन्छु. यो भूमि भनेको नेपालभित्रैको भूमि भने धरान उपमहानगरपालिकाकै भित्रको चाहिँ तपाईँको भूमि हो भने अनि धरान उपमहानगरपालिकाको प्रमुख होइन म. अनि मैले प्रयोग गर्न नपाउने होइन, हामीले प्रयोग गर्न नपाउने, कुनै निजी प्रयोजनको लागि एउटा व्यक्तिलाई पोसाउन, संस्थालाई एउटा दललाई पोसाउन गरे होइन नि त यो त. यो तार भेरा बार घेरा गरिराख्दाखेरि चाहिँ होइन चुप लागेर बस्ने यो एउटा चाहिँ नि प्रश्न म यो मिडिया मार्फत गर्न चाहन्छु. यो भूमि कसको हो, कुन देशको भूमि हो होइन, यो चाहिँ निर्क्यौल होस्. यदि यो नेपालै हो भनेदेखि नेपालको त्यो सरकारको होइन तीन तहको सरकारको प्रमुख हो म, मेरो होला नि त यो त. मैले प्रयोग गर्न नपाउने धरानी जनताको हकितका लागि, उत्पादन र रोजगारीको लागि, देशलाई चाहिँ नै कसले चलाइराखेको छ भन्ने कुरा हामीले बुझ्नु जरुरी छ. हामीले त चलाइराखेको होइन रहेछौँ त, खोइ त जनताले यत्रो तपाईँको 22,000 तपाईँको जनताले चुनेको मान्छे होइन म है, मैले नै चलाइराखेको छुइनँ रहेछ त. कसले चलाइराखेको छ हाम्रो देशलाई, यो प्रश्न गर्न चाहन्छु म आज. कसले चाहिँ चलाइराखेको छ त हाम्रो देश, हाम्रो भूमि, हाम्रो भूमि होइन, हाम्रो देश होइन, हाम्रो शासन होइन है, हामीलाई कसले चलाइराखेको छ, के हो यो, यो त्यो लेभलमा चाहिँ यो चाहिँ छलफल हुनु जरुरी छ. म यो चाहिँ नयाँ सदन सुरु हुँदैछ होइन, त्यो त्यहाँ पनि चाहिँ यी विषयहरू चाहिँ पस्नुपर्छ भनेर म जोरदार माग गर्दछु. कुनै एउटा तपाईँको चाहिँ नि एक्लै एक्लो व्यक्ति होइन, हर्का साम्पाङ मेरो बोली भनेको यो धरान उपमहानगरपालिकाको बोली हो. यो धरान उपमहानगरपालिकाले 5 वर्षसम्म चाहिँ तैँले काम गर हाम्रो लागि भनेर पठाएको होइन मलाई. यो एउटा म बहस छेड्न चाहन्छु, सदनभित्र बहस हुनुपर्छ. यहाँ आज चाहिँ महाकाली लिम्पिया धुरा लिपु लेख सबै बेचिँदाखेरि होइन चुप लागिराख्नुपर्ने, कसले चलाइराखेको छ देश. अब महाकाली र लिम्बू या धुराको मात्रै होइन, यो भूमि पनि हाम्रो होइन रहेछ त होइन. यो भूमि हाम्रो भयो त तपाईँको चाहिँ नेपालको सरकार, अघि मैले भनिसकेँ नेपाल सरकार होइन म, तीन तहको सरकार भनेको छ त. अनि त्यो सरकारको प्रमुख चाहिँ को हो त, म हो कि अरू हो त, थर्ड पर्सन त होइन होला. प्रश्न गर्न चाहन्छु, यो भूमि कसको हो, अदालतले भन्नुपर्छ. यदि यो भूमि नेपालको हो भने नेपालको तपाईँको चाहिँ संविधान अन्तर्गत भएको चुनावबाट सार्वभौम धराने जनताले बहुमतका साथ जिताएको मेयरलाई है यो भूमिमाथिको तपाईँको अधिकार प्राप्त हुनु जरुरी छ. मेरो साहब जस्तो वनले भने जस्तै आवश्यक प्रक्रिया पुरा गर्न चाहिँ, आवश्यक प्रक्रिया भनेको के भन्नाले, त्यो होइन आवश्यक प्रक्रिया भनेकै छैन यहाँ, आवश्यकता नै ठान्नु. यो आवश्यक प्रक्रिया भनेको यो धरान उपमहानगरपालिका धरान उपमहानगरले भन्ने कुरा गर्नु भएको छ नि त उहाँहरूले. कसले होइन वनले चाहिँ सुरुमा चाहिँ यो धरान उपमहानगरले भोगाधिकार लिनु पर्यो, प्रक्रिया पुर्याउनु पर्यो भोगाधिकार. त्यही त भन्दैछु त, यो भोगाधिकार नेपाल सरकारको भए पो हुन्छ त. किन लिनुपर्ने हाम्रो जग्गा, यो चाहिँ कति सालमा पारेको हो, यो पार कसले पारेको त, नगरपालिकाले पारेको होइन यो प्रक्रिया. अनि त्यतिखेर एकछिनै त्यतिखेर हामीले पारिरहँदाखेरि चाहिँ होइन चुप लाग्ने है, अनि अहिले आएर चाहिँ होइन भन्ने होइन. यो एउटा बहसको विषय छ, यो चाहिँ नि ठुलो षड्यन्त्र छ यहाँभित्र है. व्यापारीहरूले चाहिँ हाम्रो व्यापार खस्किन्छ भनेर गर्नु नदिएको हो कि भन्ने गन्ध यहाँनिर आउँछ. धरानमा खालि तपाईँको चाहिँ नि होइन 5-10 करोडको साबुन बेचेर फाइदा गर्ने मान्छेहरू थियो नि त, उसको त मार्केट खोसियो, यहाँ खोसिनेवाला छ, त्यो भनेर चाहिँ उनीहरूले गराउन चाहेको हुनसक्छ कागजी प्रक्रियाको. यो जङ्गल हो, यो जङ्गल घना जङ्गल हो यो है, यसको इतिहास हेर्नुहोस्, यो बस्ती कसरी बस्यो, यो पारिपट्टि जङ्गल कसरी चाहिँ भयो, यो कसरी भयो, यसको सम्पूर्ण इतिहासले हेर्नु पऱ्यो नि. अनि त्यतिकै तपाईँको चाहिँ हामीलाई भनिदिने, र आजदेखि मैले भने यो क्षेत्र नेपालभित्र नपर्ने रहेछ, मैले यो बुझेँ. यहाँ हामी अब एउटा ब्यानर टाल्छौँ, यो क्षेत्र कुन देशको हो है, अदालतले प्रमाणित है प्रमाणित गरिदिनुपर्छ, घोषणा गरिदिनुपर्छ होइन. यदि यो नेपालभित्रै छ भने त्यही नेपालको संविधान हामीलाई चाहिँ टेकेर गरिएको चुनावबाट चुनिएर आएको धरान उपमहानगरपालिकाको नगर सरकारको प्रमुख हुँ म. अब मैले नै प्रयोग गर्न नपाउने है, मेरो घरमा म आफै बस्न नपाउने, यो हो त.
यो एउटा प्रश्न गर्न चाहन्छु र आजदेखि हामी श्रम गर्छौ यहाँ भित्र गर्दैनौ यो विदेशी भूमि रहेछ है अब यो कुन देशको भूमि हो त्यो भूमि चाहिँ तपाईको चाहिँ नि अदालतले निर्कल गर्दिन्छ हामी चाहिँ नि बाहिर कुर्छौ है यहाँ नेर चाहिँ नि हामीले श्रम गर्न आउने श्रमदाताहरूले मलाई बारम्बार फोन गरिराख्नु कहाँ छ श्रम कहाँ गर्नुपर्ने काम है हामी काम गर्न चाहन्छौ काम गर्न कसैले रोक्नु हुँदैन रोक्यो भने त्यसलाई फेरि कानुनी कारबाही हामी गर्छौ नै है यो भन्न चाहन्छु ल केही छ अरू